नमस्कार, म महावीर विश्वकर्मा। भारत विभाजनको तनावमा बलात्कृत युवतीबारे शहादत हसन मन्टोले लेखेको एउटा कालजयी कथा, जसलाई नेपालीमा अभय श्रेष्ठले अनुवाद गर्नुभएको थियो र कान्तिपुरको कोसेलीमा प्रकाशित पनि हो। यो त्यो कथा म पढ्न लागिरहेको छु। कथासँगै अभय श्रेष्ठले यसबारेमा छोटो टिप्पणी पनि लेख्नु भएको छ, त्यो पनि सँगै प्रकाशित थियो। म त्यो पनि वाचन गर्नेछु। यो कथाको शीर्षक रहेको छ खोलदेऊ। 2076 साल माघ 4 गते कान्तिपुरको कोसेलीमा प्रकाशित भएको थियो। यो कथा खोलदेऊ। अमृतसरबाट दोस्रो प्रहर 2 बजे स्पेशल रेल हिँड्यो। 8 घण्टापछि मुगलपुरा पुग्यो। बाटोमै कैयन व्यक्ति मारिए, कैयन घाइते भए, केही व्यक्ति यताउता भड्किए। बिहान 10 बजे क्याम्पको चिसो भुइँमा सराजुद्दिनले आँखा खोल्दा चारैतिर लोग्ने मान्छे, आइमाई र बालबच्चाको उर्लँदो समुद्र देख्यो। उसको सोच्ने र बुझ्ने बाँकी थोरै क्षमताले पनि धोका दियो। ऊ अबेरसम्म धुमिला आकाशतिर एकटक लगाएर हेरिरह्यो। क्याम्पमा कोलाहल थियो, तर कान बन्द भए झैँ बुढो सराजुद्दिन केही सुनिरहेको थिएन। कसैले उसलाई हेरेको भए गहिरो निन्द्रामै रहेको अनुमान लगाउन सक्थ्यो, तर होइन। उसको होस गायब थियो। उसको सारा अस्तित्व कतै शून्यमा अड्किएको थियो। धमिलो आकाशतिर कुनै उद्देश्य बिना हेर्दा उसका आँखा घामसँग ठोकिए। घामको तेजिलो प्रकाश अस्तित्वको नसामा फैलियो। ऊ उठ्यो। दिमागमा कैयन दृश्य ओहोर दोहोर गर्न थाले। आग लागि, भागदौड, स्टेसन, गोलीको सरसराहट, रात र सकिना। सराजुद्दिन जुरुक्क उठ्यो र पागल जस्तै चारैतिर फैलिएको मानव समुद्र नियाल्न थाल्यो। पुरा 3 घण्टा उसले सकिना सकिना भनेर चिच्याउँदै क्याम्पलाई चक्कर लगायो, तर उसकी एक्ली तरुणी छोरीको पत्ता लागेन। चारैतिर मानौ धाँधली मच्चिएको थियो। कोही आफ्नो बच्चा, कोही आमा, कोही पत्नी र कोही छोरीलाई खोजिरहेका थिए। सराजुद्दिन पराजित मुद्रामा एक ठाउँमा बस्यो। दिमागमा जोड लगाएर सकिना आफूबाट कहिले र कहाँ छुटेकी थिए भनी सम्झन खोज्यो। सोच्दा सोच्दै उसको दिमाग सकिनाकी आमाको लासको दृश्यमा अड्किन्थ्यो, जसका आन्द्रा भुँडी बाहिर निस्केको थियो। त्यस अगाडि ऊ केही सोच्न सक्दैनथ्यो। सकिनाकी आमा मरिसकेकी थिए। सराजुद्दिनकै अगाडि उसले प्राण त्यागेकी थिए, तर सकिना कहाँ छे? प्राण छाड्ने बेला पनि उसले सराजुद्दिनलाई भनेकी थिए, मलाई छाडिदेऊ, बरु सकिनालाई लिएर यहाँबाट जति सक्दो चाँडै भाग। सकिना बाबुसँगै थिए। दुवैजना नाङ्गै खुट्टा दौडिरहेका थिए। सकिनाको सल खसेको थियो। त्यो टिप्न ऊ एकछिन रोकिन खोजेको थियो। सकिनाले चिच्याउँदै भनेकी थिए, अब्बा छाडिदिनुहोस्, तर उसले सल टिपेको थियो। यस्तो सोच्दै उसले आफ्नो कोटको उक्सेको खल्तीतिर हेऱ्यो अनि त्यहाँबाट एउटा कपडा निकाल्यो। त्यो सकिनाको सल थियो। कठै उसकी प्यारी छोरी कहाँ थिए? सराजुद्दिनले थकित दिमागमा जोड लगाएर सम्झन खोज्यो, तर कुनै नतिजामा पुग्न सकेन। के उसले सकिनालाई आफूसँगै स्टेसनसम्म ल्याएको थियो? के ऊ पनि सँगै गाडीमा बसेकी थिए? बीच बाटोमा गाडी रोकिँदा हुल्लिहाहरू भित्र पसेका थिए। के ऊ बेहोस भएको थियो र त्यसै बेला तिनले सकिनालाई उठाएर लगेका थिए? सराजुद्दिनको दिमागमा सवालै सवाल थियो। जवाफ एउटै थिएन। उसलाई सहानुभूति चाहिएको थियो। चारैतिर जति पनि मानिसहरू भौतारिएका थिए, सबको हालत उस्तै थियो। सराजुद्दिन रुन चाहन्थ्यो, तर पनि उसका आँखा उसलाई सहायता गरिरहेका थिएनन्। अरे, आँसु कहाँ गायब भएको थियो कुन्नी? 6औं दिन होस सामान्य स्थितिमा फर्केपछि
सराजुद्दिनको भेट ती व्यक्तिसँग भयो जो उसलाई मद्दत गर्न तयार थिए। 8 जना स्वयंसेवी नवयुवा थिए। तिनका हातमा लाठी र बन्दुक थिए। सराजुद्दिनले तिनलाई अनेक आशीर्वाद दियो र सकिनाको हुलिया बताइदियो। गोरी र असाध्यै राम्री छे, मेरो होइन, उसकी आमाको गोता गएकी छ। उमेर करिब 17 वर्ष, आँखा ठुला ठुला, कपाल गाढा कालो, दाहिने गालामा ठुलो कोठी। मेरी एक्ली छोरी हो, खोजेर ल्याइदियो बाबु हो, ईश्वरले तिमीहरूको भलो गर्छन्। स्वयंसेवी युवकले बुढा सराजुद्दिनलाई उसकी छोरी जिउँदै भए केही दिनमै फिर्ता ल्याइदिने दरो आश्वासन दिए। 8 जनाले सक्दो कोसिस गरे। ज्यान हत्केलामा राखेर उनीहरू अमृतसर गए। कैयन पुरुष र बच्चालाई निकालेर सुरक्षित स्थानमा पुर्याइदिए। 10 दिन बित्यो, सकिनालाई कतै भेटेनन्। एक दिन यस्तै सेवाको काममा लरीमा अमृतसर जाँदै थिए। छरहटा नजिकै सडकमा एउटी केटी देखी। लरीको आवाज सुनेर ऊ तर्सिएर दौडिन थाली। स्वयंसेवकहरूले मोटर रोके। सबैजना उसलाई पिछा गर्न थाले। खेतमा उनीहरूले केटीलाई पक्रिए। उसको दाहिने गालामा ठुलो कोठी थियो। एउटा केटोले भन्यो, डराउनु पर्दैन, तिम्रो नाम सकिना हो? डरले केटीको अनुहारको रङ पहेँलो भयो। उसले जवाफ दिइन। केटाहरूले भरलाग्दो आश्वासन दिएपछि ऊ ढुक्क भई। उसले आफू सराजुद्दिनकी छोरी सकिना भएको स्वीकार गरी। हरेक युवकले केटीको मन बहलाउन सक्दो उपाय गरे। उसलाई खाना खुवाए, दूध पिलाए र लरी चढाए। एउटाले आफ्नो कोट फुकालेर दियो, किनभने सल नहुँदा उसलाई एकदमै अप्ठ्यारो भइरहेको थियो। बारम्बार ऊ हातले छाती ढाक्ने प्रयास गरिरहेकी थिए। कैयन दिन बिते। सराजुद्दिनले सकिनाको कुनै खबर पाएन। ऊ दिनभरि विभिन्न क्याम्प र कार्यालयको चक्कर लगाउँथ्यो, तैपनि कतैबाट उसकी छोरीको पत्तो लागेन। राति ऊ ढिलोसम्म ती स्वयंसेवी युवकको सफलताका लागि प्रार्थना गर्थ्यो, जसले उसलाई सकिना जिउँदो रहेकी भए केही दिनमै फिर्ता ल्याइदिने आश्वासन दिएका थिए। एक दिन उसले क्याम्पमा ती नवयुवा स्वयंसेवीलाई देख्यो। उनीहरू लरीमै थिए। सराजुद्दिन दौडँदै तिनीहरूको नजिक पुग्यो। लरी हिँड्ने लागेको थियो। उसले सोध्यो, बाबु हो, मेरी छोरीको पत्ता लाग्यो कि? सबैले एउटै स्वरमा भने, पत्ता लाग्छ, धन्ना नमानुस् बुढाबा। यति भन्दै तिनले लरी चलाए। सराजुद्दिनले एकचोटि फेरि ती नवयुवाको सफलताका लागि प्रार्थना गर्यो। उसको मन अलिकति हलुका भयो। साँझपख सराजुद्दिन बसेको क्याम्पमा केही गडबड भयो। 4 जना कसैलाई बोकेर आइरहेका थिए। सोधपुछ गर्दा थाहा भयो एउटी केटी रेलको लिक नजिकै बेहोस अवस्थामा भेटिएकी थिए। मानिसहरूले उसलाई बोकेर ल्याए। सराजुद्दिन उनीहरूको पछाडि लाग्यो। तिनले केटीलाई अस्पताल पुर्याइदिएर फर्किए। केही बेर सराजुद्दिन अस्पताल बाहिर बिजुलीको काटे खम्बामा आड लागेर उभियो अनि बिस्तारै भित्र छिर्यो। क्याबिनमा कोही थिएन। एउटा स्ट्रेचरमा लास पछारिएको थियो। सराजुद्दिन हलुका पाइला चाल्दै त्यसतर्फ गयो। कोठामा एक्कासी बत्ती बल्यो। सराजुद्दिनले लासको चम्किलो गालामाथि कालो कोठी देख्यो। एक्कासी ऊ चिच्यायो, सकिना! क्याबिनमा बत्ती बाल्ने डाक्टरले सराजुद्दिनलाई हकार्यो, के हो? सराजुद्दिनको घाँटीबाट मुस्किलले यति निस्कियो, डाक्टर साहब, म यो केटीको बाबु हुँ। डाक्टरले स्ट्रेचरमा पसारिएको लासको नाडी छाम्यो अनि झ्यालतिर सङ्केत गर्दै सराजुद्दिनलाई भन्यो, खोलिदेऊ। एक्कासी सकिनाको लासमा ज्यान फर्किए झैँ भयो। प्राणविहीन हातले उसले बिस्तारै आफ्नो हिजारको सुर्कनी खोली र कम्मरबाट सलवार सरक्क तल सारिदिए। मेरी छोरी जिउँदै छे, मेरी छोरी मरेकी छैन। असीम खुसीले चिच्याउँदै बुढो सराजुद्दिन चिच्यायो। डाक्टर शिरदेखि पैतालासम्मै पसिनाले लछप्पै भिज्यो। यो थियो भारत विभाजनको तनावमा बलात्कृत युवतीबारे शहादत हसन मन्टोले लेखेको खोल्दो शीर्षकको कथाको नेपाली अनुवाद खोल्देऊ, जसलाई अभय श्रेष्ठले अनुवाद गर्नुभएको थियो। यो कथासँगै उहाँले यो कथा
कै सन्दर्भलाई लिएर टिप्पणी पनि लेख्नु भएको छ, जुन एक कथासँगै प्रकाशित पनि भएको थियो। कान्तिपुरको कोसेलीमा 2076 साल माघ 4 गते नै मेरो देश कुन हो शीर्षकमा थियो टिप्पणी, जुन अबको क्रममा म पढ्न लागिरहेको छु। यो खोलदेऊ कथा पढ्दा संवेदनशील जो कोही पाठकलाई आँसु थाम्न मुस्किल पर्छ। छ्याङ्गै नखोलिएकोले यस कथाको अन्त्यको व्याख्या पाठक पछि अलग अलग हुन सक्छ। शब्दमा वर्णन नगरी त्यो दृश्यले सकिनाको जिन्दगीमा के विपद आइलागेको थियो भन्ने चाहिँ प्रश्न पार्छ। त्यसकै लागि अश्लीलताको आरोपमा कथाकारले अदालतमा बयान दिनु पर्यो। तर कथा अश्लील थिएन, बरु विपदमा परेका युवतीको अस्मिता हरण गर्ने अश्लील समाजप्रति तीखो व्यङ्ग थियो। हो, कथाकारले एक ठाउँमा केटी बेहोस भएर रेलको लिक नजिक बेहोस अवस्थामा भेटिएकी उल्लेख गरेका छन्। स्ट्रेचरमा रहेको उसको शरीरलाई चाहिँ लास भनेका छन्। यसले प्रश्न उठ्छ, सकिना जिउँदै थिए कि मृत? मृत हो भने डाक्टरले उसको बाबुलाई झ्यालतिर सङ्केत गर्दै खोलिदेऊ भन्दा उसले कसरी सलवार खोलिदिए? जिउँदै थिए भने नाडी छामेर डाक्टरले किन जिउँदो भएको सङ्केत गरेन? प्रश्न जस्तो उठे पनि अन्तिम दृश्यले बलात्कृत युवतीको अन्तरमा लुकेको असीम भयलाई छताछुल्ल पार्छ। सआदत हसन मन्टो मुसलमान समुदायका त्यस्ता महान कथाकार हुन् जसका लागि मुसलमान वा हिन्दू होइन, मान्छेले मानवीय उच्च गरिमा साथ बाँच्न पाउने हक सबैभन्दा महत्त्वपूर्ण थियो। कथा मार्फत सदैव उनले यसैको पक्षधरता देखाए। खास गरी भारत विभाजनपछि त्यहाँका बासिन्दाले भोग्नु परेको विपत्ति, हिंसा र भएको मनोविज्ञानलाई उनले जीवन्त चित्रण गरे। परम्परावादी समाजले भारत स्वतन्त्रता अघि उनका 3 कथा धुवाँ, बु र काली सलवार तथा भारत विभाजनपछि पाकिस्तानका अन्य 3 कथा ठण्डागोस्त, खोल्दो र उप्पर निचे दरमियानलाई अश्लीलता प्रयोग गरेको आरोपमा मुद्दा लगायो। उनले अदालतमा प्रष्टीकरण दिनु पर्यो, एकपल्ट त जरिवानै तिर्नु पर्यो। अश्लीलताको आरोपमाथि उनको प्रष्टीकरण सधैँ एउटै हुन्थ्यो, लेखकले तब मात्र कलम चलाउँछ जब उसको संवेदना घाइते हुन्छ। म अश्लील लेखक होइन, कथा लेखक हुँ। समाजले कहिले महत्त्व नदिएका दलित, उत्पीडित र सीमान्तकृत समुदायको दुःख, पीडा र बाध्यतालाई मन्टोका कथाले इमान्दारीपूर्वक प्रकट गर्छन्। उनी तिनको मनस्थितिका अनुद्घाटित सत्य उद्घाटन गर्छन् जहाँ ठूला मनोवैज्ञानिक पनि पुग्न सकेका हुँदैनन्। ती खासमा मान्छेलाई बाँच्ने कला सिकाउने कथा हुन्। उनका अधिकांश मुख्य पात्र यातना भोगेका र विपदमा परेका मान्छे हुन्। भौतिक स्थिति कमजोर भए पनि ती आफ्ना मानवीय आकांक्षाका बलमा कट्टरपन्थ विरुद्ध अन्तिम क्षणसम्म लडिरहन्छन्। पन्जाबको लुधियानामा जन्मेका मन्टो सन् 1936मा एउटा फिल्मी पत्रिका सम्पादन गर्न बम्बई पुगेका थिए। त्यसै बेला उनले इम्पेरियल फिल्म कम्पनीका लागि पटकथा र संवाद लेख्न थाले। त्यो समय मन्टोका जिन्दगीका सबैभन्दा सुनौला दिनहरू थिए। त्यसै बेला उनका सबैजसो कथा र निबन्धका किताबहरू छापिए। सन् 1947 अगस्त 14 रातको 12 बजे भारत विभाजन भयो। पुरै देशमा भागदौड मचियो। जताततै हिन्दू र मुसलमान बीच काटमार चल्यो। उनका पत्नी र बच्चाहरू परिवारका अन्य सदस्यसँगै पाकिस्तान गए। कुनै पनि हालतमा बम्बई छाड्दिन भने मन्टो जिद्दी कसेर बसिरहे। त्यसताक उनी बम्बे टाकिजमा काम गर्थे। कट्टरपन्थी हिन्दू समुदायले बम्बे टाकिजको मालिकलाई सबै मुसलमान कर्मचारीलाई निकाल्नु, अन्यथा सारा सम्पत्ति नष्ट भएको आफ्नै आँखाले हेर्न तयार हुनु भनी धम्की दिए। मन्टोमाथि यो आदेशको असर अत्यन्त घातक भयो। उनी भत्किएको सपना र घाइते मन लिएर लाहोर गए। बम्बईमा आखिरी दिनहरूको सम्झना गर्दै उनले लेखेका छन्, भारत र पाकिस्तान मध्ये मेरो देश कुन हो यो तय गर्नु मेरा लागि असम्भव छ। बडो निर्दयतापूर्वक जसरी रगतको खोलो बगाइँदैछ त्यसका लागि को जिम्मेवार छ? त्यही पीडाले उनी अत्यधिक रक्सी पिउन थाले। अहमद नदिम कास्मीको शब्दमा कहानीका यी पागल जादुगरलाई अन्ततः कलेजोको क्यान्सर भयो र चेखब वा मोपासा जस्तै 43 वर्षको अल्पायुमा उनको मृत्यु भयो। जीवन जति छोटो भए पनि टोबा टेकसिंह, ठण्डागोस्त, दो गड्ढे, गुरमुख सिंह की वसियत, खोल्दो, नङ्गी आवाज, सुरमा, टिटुवालका कुत्ता लगायत आफ्ना कालजयी कथा मार्फत उनी अमर छन्।
भारत विभाजनको तनावमा बलात्कृत युवतीबारे शहादत हसन मन्टोले लेखेको कालजयी कथा खोल्दोको नेपाली अनुवाद खोल्देऊ, जसलाई अभय श्रेष्ठले अनुवाद गर्नुभएको थियो, त्यो कथा र यसै सन्दर्भमा अभय श्रेष्ठको टिप्पणी मैले पढेँ। यो सुनिसकेपछि तपाईँलाई के भन्न मन लागेको छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। यस्तै अरू कथा जुन यसरी नै वाचन गरिदिए हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ, त्यो पनि तपाईँले लेख्नुभए हुन्छ। यो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। म महावीर विश्वकर्मा यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।